नमस्कार, म रुपिन लेप्चा र आज यस नेउरा भ्यालीमा 5th बायोडाइभर्सिटी क्याम्प भइरहेको छ, चलिरहेको छ विगत 10 तारिकदेखि यता। र आजको यस यात्राहरू बर्ड वाचिङको यात्राहरूमा हामी जङ्गलमा छौँ, एकदम भर्जिन जङ्गल, एउटा नेउरा भ्यालीको डिप जङ्गलमा छौँ। र तपाईहरुलाई म दुईजना यस्तो व्यक्तिसँग भेटाउन गइरहेको छु जो चाहिँ एकदम अब हाम्रो यस नेउरा भ्यालीसँग धेरै टचमा अगाडिदेखि रहेका हाम्रा सरहरू हुनुहुन्छ। उहाँहरूलाई हामी भेटाउन गइरहेको छु र प्रथमचोटि तपाईहरुलाई नमस्कार सर, तपाईलाई स्वागत गर्न सर। र विशेष सरको परिचय विशेष सरबाटै सुरु गर्छु म है। अनिमेष बसु। हजुर, म सिलिगुडी न्यापबाट आएको। हजुर, तपाईँ यो तपाईँको परिचयसँगै सरको पनि म परिचय मागिहाल्छु है। मेरा नाम अपूर्व चक्रवर्ती और मैं कोलकाता प्रकृति संसद से आया हूँ। थ्याङ्क यू सर। र विशेष हाम्रो यस नेउरा भ्यालीसँग निकै अघिदेखि जोडिएका हाम्रा सर अनिमेष सर हुनुहुन्छ। उहाँको धेरै यो जग्गासँग एउटा माया, उहाँको नेचरको एकदमै नजिक एउटा परिचित छौँ हामी। उहाँ सबैले चिन्नुहुन्छ होला सायद, चिन्नुहुन्छ सायद होइन, चिन्नुहुन्छ। र सर यो बायोडाइभर्सिटी क्याम्प जुन 5 साल अगाडिदेखि अब चलिआइरहेछ र आज अन्तिम यो बायोडाइभर्सिटी क्याम्पमा तपाईँको के कस्तो एउटा अनुभव र यो नेउरा भ्याली प्रति के कस्तो एउटा सुझाव छ, तपाईँले राखिदिनुहोस् न। यो नेउरा भ्यालीमा जुन बायोडाइभर्सिटी एसेसमेन्ट चल्दैछ, हजुर, यो चाहिँ हाम्रो स्टेटको लागि त महत्त्वपूर्ण एउटा घटना छ। किनकि यसको अगाडि कुनै जङ्गलमै यस्तो बायोडाइभर्सिटीको कुनै सर्वे भएको थिएन। यो फर्स्ट टाइम हुँदैछ। नेउरा भ्याली जस्तै जङ्गल हाम्रो देशको सबभन्दा एउटा राम्रो मात्रै होइन, एकदम भर्जिन एउटा फरेस्ट छ। यहाँको रुखपातहरू, ठुलो ठुलो जनावर, बाघदेखि लिएर यहाँ 8वटा क्याट फ्यामिलीको एनिमल छ। टाइगर छ, लेपर्ड छ, मार्बल क्याट छ, अझै लेसर क्याट त थुप्रै छ, क्लाउडेड लेपर्ड छ। त्यो कारणमा मात्रै होइन, जे सानो सानो यहाँ किरा मकौडाहरू, यहाँ फ्लाइजहरू, कमिलाहरू, अर्किडहरू, यो जग्गाको सबै एसेसमेन्ट यहाँ लास्ट 5वटा क्याम्पमा विभिन्न सिजनमा यो चल्दैछ। यो लास्ट क्याम्पमा आएर यो चराको पनि त्यो यो नेउरा भ्याली एकदम प्याराडाइज फर बर्ड वाचर्स भन्छ मेरो। किसिम किसिमको चरा यहाँ भेट्छ, रियर बर्ड चराहरू छ यहाँ। हाम्रो साथमा जुन अपूर्व सर छ, अपूर्व सर पनि त्यो हाम्रो स्टेटको एकदम रिनाउन्ड बर्ड वाचर। पहिल्यैदेखि हामीहरू यो जङ्गलको त्यसको पनि एसेसमेन्ट हुँदैछ। अहिले हाम्रो जुन पिएचई क्याम्पदेखि जुन नयाँ बाटो फेरि खुलेको छ, भोटेघरका जानु बाटो, एकदम वाइल्डनेस छ, एकदम पुरा वाइल्ड रुट छ यो जग्गामा। ब्युटिफुल जङ्गल छ यो। कुनै मान्छेको कुनै जानु आनु छैन यहाँ। त्यो यो एसेसमेन्ट हुँदाखेरि के हुन्छ, यहाँको नेउरा भ्यालीको जति चराचुरुङ्गीहरू, किरा मकौडाहरू, स्पाइडरदेखि लिएर कमिलादेखि लिएर साँपदेखि लिएर सबै विषयमा जुन एक्सपर्ट साइन्टिस्टहरू आएको छ, उनीहरू यसको स्टडी गर्दैछ, यसको रिपोर्ट निस्किन्छ। त्यो अर्को एउटा गुरुत्वपूर्ण घटना छ यहाँको, जुन जुन साइन्टिस्टहरूसित सबै लोकल हाम्रो नेउरा भ्याली नेसनल पार्कको स्टाफहरू छ। स्टाफहरू पहिल्यैदेखि नै जुन चाहिँ रेप्टाइल ग्रुपमा छ, त्यो चाहिँ रेप्टाइल ग्रुपमै सबै 5वटा क्याम्प एटेन्ड गरेको छ। जुन तिमी जस्तै
चरामा आएको अच्छा। पहिलादेखि तिमी बाटको टिम सिधा छ, अच्छा। जुन चाहिँ साँपको सिधा छ, जुन चाहिँ किरा मकुराहरू स्पाइडरमा छ, त्यो अर्किडमा छ, रुखपातहरूमा छ। ये हाम्रो स्टाफहरू पनि राम्रो उनीहरूको जानकारी, उनीहरूको पहिल्यैदेखि जानकारी थियो, फेरि उसको साइन्टिफिक नामहरू, इङ्ग्लिस नामहरू त्यो उनीहरूको थाहा भएछ। उनीहरूको अहिले कहाँ कुन किरा मकुरा जनावर पाउँछ सबै थाहा भएछ। यो चाहिँ बायोडाइभर्सिटी क्याम्पको मेन मुद्दा चाहिँ यो फ्यान्टास्टिक भयो एउटा काम। एकदमै एकदमै सरले जुन कुरा राख्नुभयो एकदमै सरी नै एउटा राम्रो कुरो हो। यो कुरो एउटा प्राकृतिकमा जुन स्टाफहरूलाई पनि थाहा थिएन यो हाम्रो फरेस्ट विषय लिएर फरेस्टमा के अब एउटा उयो छ होइन, एउटा फरेस्टलाई कति माया गर्नुपर्छ भन्ने कुरो चाहिँ यो बायोडाइभर्सिटी क्याम्पबाट नै हामीले यो शिक्षा पायौँ, यो एउटा प्रेरणा पायौँ र भोलिको दिनसम्म यो भविष्यसम्म यो हामीले कायम राख्नेछौँ र हामीले यसबाट धेरै नै ज्ञान सिक्न पायौँ र हामी त्यो गर्व गर्छौँ। र सरहरूको साथमा हामीले यसरी अब ड्युटी गर्नु पायौँ, एउटा हामीले गाइडलाइन्सहरू पायौँ, हामी त्यो एउटा हामी सौभाग्य मान्छौँ सर। र धन्यवाद सर तपाईँ। अनि यसपालि सुन्दैछु सर हाम्रा डेफु म्याम जो म्याडम हुनुहुन्छ हाम्रो गोरुमारा वाइल्ड लाइफ डिभिजनका, उहाँ म्याडम त अब 5 इयर्सको उयस लास्ट बायोडाइभर्सिटी क्याम्पदेखि चाहिँ उहाँ ट्रान्सफर पनि हुनुभएको सुन्दैछु मैले। उहाँको लागि के मेसेज एउटा दिनु चाहनुहुन्छ है, उहाँको कति योगदान रह्यो? र म्याडमको त पहिलादेखि फर्स्ट क्याम्पदेखि त योगदान थियो। सी इज ए एक्सेलेन्ट सर्भिस थियो बायोडाइभर्सिटी क्याम्पको। यतिजना साइन्टिस्ट, यति मान्छे आयो, स्टाफ आयो, एउटा यस्तो क्याम्प चाहिँ अर्गनाइज गर्नु त्यो सानो कुरा होइन। एकदमै म्याडमले यति सिन्सियरली यो सबै एडिएफओ, रेन्ज अफिसर, बिट अफिसर सब स्टाफहरूको लिएर जस्तो खालको ये जम्मै 5वटा क्याम्प त एक्सेलेन्ट, माने लट अफ थ्याङ्क्स टु म्याडम। यस्तो एउटा यसमा त्यो म्याडमको पनि योगदान थियो। म्याडम त्यो हिँडेर एकदम माथि रेचेलासम्म गएको, जोरपोखरीसम्म गएको, यस्तो त्यो यो चाहिँ नट ओन्ली सपोर्टिभ, यो पर्सनली चाहिँ क्याम्पमा पार्टिसिपेट गरेको छ। यो चाहिँ माने त्यही कारणमा त्यो डिएफओ म्याडमलाई फेरि धेरै धेरै थ्याङ्क यू। थ्याङ्क यू सर, तपाईँको यति मिठो वचन हामीले सुन्न पायौँ। राम्रो एउटा गाइडलाइन्स दिनुभयो, सबैलाई गाइड गरिदिनु भयो, यसमा धेरै धेरै धन्यवाद। अब यस सालको एउटा जुन बायोडाइभर्सिटी क्याम्पको जति पनि प्रोग्राम भयो तपाईँ एटेन्ड भइदिनु भयो, हामी धेरै खुसी छौँ। धेरै अब हामीले यस तपाईँको प्रतिबाट हामीले ज्ञान पाएको छौँ, हामी त्यो ज्ञानलाई कायम राख्नेछौँ। सधैँ नै त्यो ज्ञानहरूलाई हामी सँगालेर राख्नेछौँ र भविष्यमा पनि यो ज्ञानलाई हामी बरु बाँडेर जानेछौँ र सबैलाई यो सूचित गर्नेछौँ है। भन्दै तपाईँसँग एउटा सानो बिदा लिँदै र म हाम्रा सर अपूर्व सरप्रति जान चाहन्छु र हाम्रा बेस्ट, हाम्रा यस क्याम्पका बेस्ट, हाम्रा बर्ड वाचिङमा एउटा बर्ड चिन्नुमा उहाँको 30-35 वर्ष 36 वर्ष म्याक्सिमम् एक्सपिरियन्स उहाँको एउटा रहेको छ र उहाँको जुन एक्सपिरियन्स हामीलाई बाँडेको छ, हामीलाई धेरै नै सजिलो एउटा प्रकारले, सरल प्रकारले हामीलाई उहाँले ज्ञान दिनुभएको छ। र आज म स्वयं रूपेन लेप्चा बर्ड वाचिङमा धेरै कुरो मैले ज्ञान लिएको छु। म र शीर्ष मेरो गुरुजीलाई नै म गुरुजी मान्छु, किनभने उहाँकोबाट मैले धेरै ज्ञान लिएको छु र दिनुभएको छ। म उहाँलाई केही शब्द यस नेउरा भ्याली विषयमा कुरा राखिदिनुहुन्छ भन्ने अनुरोध गर्न चाहन्छु। हिंदी तो बोलो, नेउरा वैली ने टू बोलो, ये बायोडाइवर्सिटी ने टू बोलो। बायोडाइवर्सिटी ने तो अनिमेश सर ने जो बोल दिया जी सर, उसके आगे मैं क्या कहूँ। मैं सिर्फ यहाँ के बर्ड के बायोडाइवर्सिटी के बारे में थोड़ा बोलना चाहता हूँ कि ऑल्टीट्यूड का जो फर्क है, जो असाले के नीचे से होके ऊपर में रेचेला तक, इसमें इतना बर्ड का वेरिएशन है
लोगों का कहना है 400, मेरे ख्याल से 450 से ज़्यादा बाढ़ यहाँ होंगे। हम्म, और शायद ऐसा भी कई सारे बाढ़ अभी भी है जो कि हमने देखा नहीं। जी सर। लास्ट 4 बायोडाइवर्सिटी कैंप में हम लोगों ने सिर्फ 210 के आसपास बाढ़ देखे हैं, लेकिन यहाँ काफ़ी सारे हैं, ज़्यादा है, क्योंकि हम पर्टिकुलर एक ही सीज़न में आए। नहीं तो एक्चुअल जो बाढ़ का सीज़न होता है समर में, उस समय हम नहीं आए इधर, तो उस समय अगर आए तो और भी बढ़ जाएगा। यहाँ बायोडाइवर्सिटी तो है ही, लेकिन आज का जैसे ट्रेल है इस तरह के हर जगह में नहीं है। इस तरह के ट्रेल जहाँ बैम्बू ज़्यादा है, इस तरह के ट्रेल में कम होता है, लेकिन यहाँ कुछ स्पेशलिटी बर्ड होता है, जैसे रेन बैबलर, स्किमिटा बैबलर और पैरट बिल भी होनी चाहिए। हमें अभी अब तक नहीं मिला, हम तलाश कर रहे हैं। बस 5 साल के हमारे जो नेवड़ा वैली का तजुर्बा है वो तो हमने कभी किसी फॉरेस्ट में इस तरह से काम नहीं किया। हमने सुंदरबन में भी काफ़ी लंबा समय से काम किया, लेकिन जंगल के अंदर में इस तरह से चलना, इस तरह से इस पेड़ को छूना, इस तरह से इतना नज़दीक से इसको देखना, ये एहसास हमें कभी नहीं हुआ था। ये पहले बार हुआ नेवड़ा में आके। हम बहुत बहुत खुश है कि हमें इस कैंप में शामिल किया गया, हमें ये मौका दिया गया कि हम भी इसमें कुछ कंट्रीब्यूशन रखें, तो यही कहना है। और जो डिपार्टमेंट का जो हमारा सर मैडम और सर, नहीं उनको तो क्या कहना, उनका थोड़ा उनका हाथ तो सबसे ऊपर में है। और उन्होंने जिस तरह से इस कैंप को ऑर्गेनाइज किया पहले से ही अब तक, जिस तरह से किया वो एक यूनिक, ये नहीं होता है, हमने कहीं नहीं देखा इस तरह से। हमें सिर्फ चलना ही होता है, बाकी हमारा रहना, हमारा खाना, हमारा घर में बिजली पहुंचाना, इस इतना डिफ़िकल्ट जगह में, इतना डिफ़िकल्ट टेरेन में वो जनरेटर पहुंचाना और अच्छे खाना खिलाना, ये सब लॉजिस्टिक जो है वो लाजवाब है कि ये उनके बारे में क्या कहें। वो तो सच में बहुत बड़ा काम किया, बहुत अच्छा काम किया। हम लोगों का काम आसान हो इसलिए जो भी उन लोगों कर सकते थे उससे कहीं ज़्यादा किया। थैंक यू, थैंक्स टू द फॉरेस्ट ऑफिशियल और सारे स्टाफ, जो फॉरेस्ट गार्ड है या फॉरेस्ट स्टाफ जो है वो इतना अच्छा है। हमें कोई तकलीफ़ तो दूर की बात है, हमेशा हमारा साथ रहता है, हमें हमेशा बुलाते, कहते हैं, पूछते हैं कि हमारे कोई तकलीफ़